आदरणीय दर्शकवृन्द नमस्कार। नेपाल नेचुरली ब्युटिफुल देश र नेपालको नेचुरल ब्युटी हेर्नलाई देश तथा विदेशबाट निकै ठूलो संख्यामा पर्यटकहरूको आगमन हुने गरेको छ। कोभिडका कारणले पर्यटन क्षेत्रमा ह्रास आए तापनि पर्यटन क्षेत्र भित्र भएका व्यक्तित्वहरू व्यवसायीहरूमा ह्रास आएको छैन। अझै पनि व्यवसायीहरू उत्तिकै उत्सुकताजनक हिसाबले अघि बढिरहेका छन् र नेपालको नेचुरल ब्युटीमा अझै थप गर्नको लागि बागलुङको मालिका पनि नगरपालिकामा एउटा प्रोजेक्ट स्टार्ट भएको छ र त्यो प्रोजेक्टको नाम हो कन्जर्भेसन अफ वाइल्ड लाइफ फरेस्ट इको टुरिज्म अफ मालिका। र यसै विषयमा संवाद गर्नको लागि सेवा अवकाश प्राप्त डेप्युटी जेनरल अफ डिपार्टमेन्ट अफ नेसनल पार्क्सका शेरसिंह थगुन्ना आज हामीसँग हुनुहुन्छ। शेरज्यू, स्वागत छ द फ्रन्ट लाइनमा। नमस्ते शेरसिंहज्यू, यहाँको एक्सपर्टाइज भनेको नेसनल पार्क्स र इको टुरिज्ममा छ। अहिले बागलुङको मालिका नगरपालिकामा एउटा प्रोजेक्ट चल्दैछ, त्यसको नाम छ कन्जर्भेसन अफ वाइल्ड लाइफ फरेस्ट इको टुरिज्म अफ मालिका भनेर। यसको विशेषता के, यसमा लगानी कहाँबाट आउँदैछ, नेपाल सरकारको के कस्तो इन्ट्रेस्ट छ यसमा, यसको बारेमा भनिदिनुहोस् न हाम्रो दर्शकहरूलाई। यहाँलाई धन्यवाद छ। बागलुङ नगरपालिकाको वडा नम्बर 5, 6 र 7 मा 5वटा सामुदायिक वनको एरियालाई लिएर हालमा कन्जर्भेसन अफ फरेस्ट, वाइल्ड लाइफ एन्ड प्रमोसन अफ इको टुरिज्म भनेर बागलुङ नगरपालिका साथसाथै प्रदेश सरकार, सङ्घीय सरकारले यसमा आफ्नो इन्भेस्टमेन्ट अगाडि बढाएको छ र यो एरिया मुख्य रूपले धार्मिक तथा सांस्कृतिक र जैविक विविधताले भरिपूर्ण एरिया भएको हुनाले यसमा टुरिज्म प्रमोसन गरेर त्यहाँका जनताहरूको आय स्रोत र जीविकोपार्जनमा सहयोग गर्दै गरिबी न्यूनीकरणको लागि अगाडि बढ्ने सोच राखेर नगरपालिका सहित अगाडि बढेको सन्दर्भ हो। यसै सिलसिलामा हुन त अहिले म राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागबाट निवृत्त भइसकेको छु र मैले विज्ञको रूपमा सुरुमा राष्ट्रिय निकुञ्ज विभागबाट नै विज्ञको रूपमा खटाइएकोमा हालसम्म यस प्रोजेक्टमा मैले मेरो विज्ञतालाई चाहिँ अगाडि बढाएको सन्दर्भ रहेको छ। अब यो प्रोजेक्टमा सङ्घीय बजेट कति आएको छ, अनि त्यसपछि पालिकाको बजेट कति आएको छ, लोकल पार्टिसिपेसन के कस्तो छ, डोनर एजेन्सिजहरू के कतिका छन्? यसको मोडालिटीमा हालसम्मको बजेटको सिनेरियोलाई हेर्ने हो भने प्रदेश सरकारबाट 55 लाख, लगभग 6 करोड चाहिँ सङ्घीय बजेट र नगरपालिकाको टोटल एमाउन्टको 30% चाहिँ नगरपालिकाले कमिटमेन्ट गरेर काम चाहिँ अगाडि बढाइसकेको छ र जसमा नगरपालिकाबाट त्यसको व्यवस्थापनको लागि कर्मचारीहरू खटाइएको छ र जिल्ला वन डिभिजन वन कार्यालय, हालको डिभिजन वन कार्यालयहरूसँग समन्वय गरेर यो 5वटै सामुदायिक वनमा विभिन्न कम्पोनेन्टहरू, जसरी त्यहाँ भएका नराम्रा रुखहरूलाई हटाउने र त्यसको व्यवस्थापन गर्ने, त्यो चाहिँ सिल्भिकल्चरल सिस्टममा गएर डिमोन्स्ट्रेसन प्लटहरू बनाउने र वन्यजन्तु, यो चाहिँ साह्रै राम्रो ठाउँ। बागलुङ नगरपालिकाको रातोमाटेबाट सुरु भएर संसारकोटसम्म बिचमा धार्मिक पर्यटनका क्षेत्रहरू छन्, जसमा पञ्चकोटदेखि लिएर संसारकोटसम्म पहिलेका ऐतिहासिक ठाउँहरू भएको हुनाले टुरिज्मको लागि अत्यधिक राम्रो र त्यहाँबाट धौलागिरी रेन्ज, अन्नपूर्ण रेन्जको पुरै रेन्ज एकै ठाउँबाट देखिन सकिने, त्यस्तो चाहिँ अरू ठाउँबाट देख्न बिरलै हुन्छ। अरू ठाउँबाट
देख्न बिरलै होइन कि अरू ठाउँबाट देख्न चाहिँ बहुत कम चान्सेस छ। किनभनेपछि कुनै न कुनै मतलब डाँडाले छेकिसकेका हुन्छ अथवा रुखहरूले छेकिसकेको हुन्छ। यो जुन चाहिँ बागलुङ नगरपालिकाको 5 नम्बर वडादेखि लिएर 7 नम्बर वडा संसारकोट लगायत उतापट्टि गएर म्याग्दीको 2 नम्बर म्याग्दी नगरपालिकाको 2 नम्बर वडासम्मको क्षेत्र साह्रै रमणीय छ र जसलाई चाहिँ व्यवस्थापन गर्न सकेमा दक्षिण भारतबाट आउने टुरिस्ट र चाइनाबाट आउने टुरिस्टलाई कोराला नाका भएर बागलुङमा चाहिँ केही स्टे गराउने, धार्मिक पर्यटनको साथसाथै अनि सिनिक दृश्यावलोकन र वन्यजन्तुको लागि राम्रो मिड हिल्समा हुने प्रकारका जम्मै वन्यजन्तु यहाँ पाउने भएको हुनाले तिनीहरूको संरक्षण पनि राम्रो हुने र अब ओपन जू जस्तै यसलाई चाहिँ टुरिस्टहरूको लागि अथवा त्यहाँको भावी सन्ततिको लागि जोगाएर राख्न सक्ने अवस्था हुन्छ। जुन भन्नुभयो ओपन जू जस्तै भनेर, ओपन जूमा यो एउटा नेचुरली इट्स भेरी गुड प्रोजेक्ट, यो एकदमै राम्रो कन्सेप्ट हो। तर ओपन जू गर्दा गर्दै त्यसमा एनिमल र ह्युमनको कन्फ्लिक्ट हुने चान्सेस कतिको छ त्यसलाई मिनिमाइज गर्नको लागि त्यसमा प्लान्स पोलिसिस कस्तो छ त त्यसो भए? अब यसको लागि 2 किसिमले अगाडि बढेको छ। एउटा चाहिँ इन्क्लोजर पनि बनाउने भनेर अगाडि बढिएको छ जसको टेन्डरसम्म भइसकेको अवस्था छ र इन्क्लोजर चारैतिर इन्क्लोजर गरेर केही हिंसक जनावर जुन चाहिँ समातेर ल्याइन्छ बाहिरबाट रेस्क्यु गर्नुपर्ने जनावरलाई मात्रै सानो इन्क्लोजरहरूमा राखिन्छ। यो चाहिँ चारैतिर इन्क्लोजर बन्ने भएको हुनाले यो चाहिँ ओपनमा रहन्छ। जसरी त्यहाँ बार्किङ डियर छ, यसले मानिसलाई त्यति क्षति गर्दैन, मानिससँग यो घुलमिलै हुन खोज्छ। अब जहाँ यो के छ भनेपछि चितुवाहरू भएको ठाउँमा छ, चितुवाहरूको लागि आहार पुग्यो भने मानिससँग ऊ आउन चाहँदैन, त्यो भित्र नै आहार पाउँछ उसले। र चितुवाका केही वासस्थानहरू छन् तिनीहरूलाई चाहिँ जोगाएर राख्ने, मानिसलाई चाहिँ त्यहाँ त्यो वासस्थानमा पुग्न टाढाबाटै मात्रै दृश्यावलोकन गर्ने भेन्टेज पोइन्टहरू बनाइनेछ र मानिसहरूलाई इन्क्लोजरमा राखेर उहाँहरूलाई चाहिँ खुला इन्क्लोजरमा उहाँहरू आफ्नो वासस्थानमा बस्नुहुन्छ जनावरहरू र मानिस चाहिँ इन्क्लोजरमा हुन्छ। त्यस किसिमको डिजाइन गरिएको छ। सो यो डिजाइन त राम्रै जस्तो छ सुन्दाखेरि त, अब एक्जिक्युसनमा जाँदा के होला। तर बागलुङ जिल्ला चाहिँ एउटा हन्टिङ रिजर्भ, एउटा हन्टिङ स्पटको लागि पनि फेमस छ। अब यस्तो अवस्थामा हन्टिङबाट यो हाम्रो जनावरहरूलाई कसरी बचाउने जो अलरेडी एक्सटिङ्क्ट हुने मुखमा पुगिसकेका छन्? अब बागलुङ जिल्लामा खास गरेर 4वटा स्पिसिजको हन्टिङ गरिन्छ। त्यसमध्येमा पनि मुख्यतया ब्लू शिप जुनलाई हामी जङ्गली भेडा भन्छौँ र हिमालयन थार भन्ने छ, अर्को झारल भन्छौँ नेपालीमा, त्यो चाहिँ एक किसिमको गोठ हो। एउटा सिप हो, एउटा गोठ हो, तिनीहरूको भिन्नता त्यो छ। त्यो 2टा जनावरको लागि बाहिरबाट विश्वको कुनाबाट हन्टरहरू स्पोर्ट्स हन्टिङको लागि आउँछन्। त्यो चाहिँ नेपाल सरकारले राष्ट्रिय निकुञ्जता वन्यजन्तु संरक्षण विशेषतः कुन चाहिँ मुलुकबाट चाहिँ हाम्रा हन्टिङको लागि एडभेन्चरर्सहरू आउँछन्? अब हालसम्म देखिएको अमेरिका, स्पेन, रसिया, युके, इन्डिया यी कन्ट्रीहरूबाट धेरै स्पोर्ट्स हन्टर्सहरू आउने गरेको छ। हुन त हाम्रो सरकारले भन्दा नि 6वटा हालसम्म प्रभावकारी रूपले लागेका 6वटा झन्डै 40 वर्षभन्दा बढी सफारीहरूले एडभर्टाइज गरेका छन्। उहाँहरूले नै एडभर्टाइज विदेशमा गर्नुहुन्छ र नेपाल सरकारले कोटा फिक्स गरेर, राष्ट्रिय निकुञ्ज विभागले कोटा फिक्स गरेर प्रति वर्ष उहाँहरूलाई बिडिङ गराएर दिने प्रचलन छ र बिडिङमा हाइएस्ट मूल्य दिने व्यक्तिले चाहिँ सफारीले चाहिँ आफ्नो क्लाइन्टहरूलाई बाँड्न सक्नुहुन्छ। अनि यसमा नेपाली पर्यटकहरू जान चाह्यो भने? नेपाली पर्यटकहरू जान चाह्यो भनेपछि 2 किसिमको व्यवस्था छ। ढोरपाटङ हन्टिङ रिजर्भमा चाहिँ राष्ट्रिय निकुञ्ज विभागबाट पर्मिट लिएरै जानुपर्ने हुन्छ, जसको नाउँमा लाइसेन्स छ, जसलाई चाहिँ हन्टिङ सम्बन्धी ज्ञान छ, त्यस्ता व्यक्तिहरूले जाने गरेको छ। विगतमा नेपालीहरूले हन्टिङ गरेको अवस्था पनि छ
केही बागलुङ जिल्लाकै स्थानीयले गरेका छन् भनेपछि केही काठमाडौँबाट गएर अथवा बुटवलबाट भैरवाबाट गएर हन्टिङ गर्ने गरेको छ, विगतमा नि गरेका छन्। र उहाँहरूले चाहना राखेको खण्डमा डिपार्टमेन्ट अफ नेसनल पार्कले लाइसेन्स दिन्छ। र अर्को जिल्ला शिकार भन्ने छ, जिल्ला शिकारमा डिभिजन वन कार्यालय, पहिलेको जिल्ला वन कार्यालयहरूले लाइसेन्स जिल्ला शिकारको लागि इस्यु गरिन्छ। त्यसमा पनि बार्किङ डियरदेखि लिएर 3-4 किसिमका जनावरहरूको परमिट इस्यु जिल्ला शिकार चाहिँ लाइसेन्स दिन सकिने प्रावधान छ। यो बागलुङ जिल्लाको कि यो बागलुङ र ढोरपाटन दुईटैको भन्नुभएको यहाँले? त्यो मात्रै होइन, नेपालको अन्य क्षेत्रमा नि हन्टिङ गराउन सकिन्छ। र जिल्ला 4 किसिमका शिकार लाइसेन्सहरू वितरण गरिन्छ, जसमध्ये जिल्ला शिकार पहिलो भयो। जिल्ला शिकारमा डिभिजन वन कार्यालयहरूले तराईमा हो भनेपछि 15 दिनको लागि र पहाडमा हो भने 21 दिनको लागि लाइसेन्स इस्यु गर्न सक्नुहुन्छ। र उहाँहरूले तोकेको स्थानमा तोकेको कोटा तोकेको जनावरलाई त्यो दिनभित्र हन्टिङ गर्न सकिन्छ। त्यसमा पनि केही रेगुलेट गरिएको छ, कति दिनमा कति चरा मार्ने, कति दिनको कतिवटा जनावर मार्ने भन्ने रेगुलेसन छ। र त्यो चाहिँ मोनिटरिङ गर्नको लागि फिल्डमा कर्मचारीहरू पनि खटाइएको हुन्छ सम्बन्धित कार्यालयबाट। र विदेश चाहिँ ट्रफी लग्ने उसको लागि राष्ट्रिय निकुञ्ज विभागले 2 किसिमको लाइसेन्स इस्यु गर्छ, एउटा सामान्य शिकार र पूरक शिकार। सामान्य शिकार लिइसकेको व्यक्तिले पूरक शिकारमा नाउर र झारल को पूरकको दस्तुर तिरेर नियमावलीको अनुसूची 1 मा तोकेको दस्तुरहरू तिरिसकेपछि मात्रै उहाँहरूले पूरक शिकार पाउनुहुन्छ। सर, जुन त्यो टुरिस्ट इन्फो भनेको चाहिँ दिनको 1500 जना टुरिस्ट भन्दा यसले इन्भाइरोमेन्टमा पानी नकारात्मक इफेक्टहरू जुन हुन सक्छन्, अब इन्भाइरोमेन्टल पल्युसनहरू हुँदा यसलाई कन्ट्रोल गर्ने कुनै मापदण्डहरू तय छ कि छैन त? त्यसो भए अब यसको मापदण्ड चाहिँ अहिलेसम्म हामीले फिक्स गरिसकेका छैनौँ भनौँ। हामीले काम गर्ने सिलसिलामा प्राथमिक चरणमै भएको हुनाले, तर विश्वमै युज भएका प्रविधिहरू छन्। र फोहोर चाहिँ निश्चित ठाउँमा राख्ने, त्यहाँ चाहिँ टुरिस्ट जाने बाटोमा पानीका स्रोतहरू राख्ने, रबिस कलेक्सनका कुराहरू गर्ने र सफाइ डेली गर्ने, त्यो सोच चाहिँ हामीले विकास नगरेको होइन, छलफलमा आएको पनि हो। र हामीले फिजिबिलिटीमा यी कुराहरूलाई गरेका हौँ। र हाम्रा नगरपालिकाका साथीहरूले त्यसको लागि हामी केडर पनि तयार गर्छौँ र 14 जना स्टाफहरूलाई चाहिँ इम्प्लोइ पनि गर्छौँ भन्ने किसिमले उहाँहरू अगाडि बढ्नु भएको छ। भोलिका दिनमा इन्फ्रास्ट्रक्चर पनि त्यसै किसिमले बन्दै गयो र विकास पनि हुँदै गयो। टुरिज्मको विकास साथसाथै यो रबिस म्यानेजमेन्टका कुराहरू, पोल्युसन म्यानेजमेन्टका कुराहरू अवश्य पनि आउँछ। सर, जुन यहाँले भन्नुभयो इन्फ्रास्ट्रक्चर डेभलपमेन्टका साथसाथै भन्नुभयो, अघि यो यसको यो प्रोजेक्टको पोटेन्सियल पनि एकदम हाई छ भन्नुभएको छ। अब यो यसले गर्दाखेरि त्यहाँको लोकल जनजीवनमा अब त्यो इकोनोमिकली होला, सोसियली होला, अनि त्यसमा कस्तो खालको इम्प्रुभमेन्ट ल्याउला जस्तो अपेक्षा राख्नु भएको छ त? अवश्य पनि यसले इम्प्रुभमेन्ट ल्याउँछ। पहिलो कुरा त यो धार्मिक क्षेत्र अलरेडी धार्मिक पर्यटन सुरु भइसकेको हुनाले यो क्षेत्र त्यही धार्मिक पर्यटनसँगै जोडिएर आएको क्षेत्र हो। र यहाँ चाहिँ गौशाला पनि छ। होइन, धार्मिक क्षेत्र भन्दाखेरि त सायद हाम्रो मित्र राष्ट्र भारत, दक्षिण भारतबाट मात्रै त होला धार्मिक पर्यटन आउने, तर हेर्ने हो भने त पश्चिमा मुलुकहरूबाट आउने पर्यटनहरू त सबै नेचुरल ब्युटीकै अवलोकनको लागि त होला नि, होइन? होइन, टुरिज्म एउटै प्रकारको छ भन्ने छैन। टुरिज्म विभिन्न मोडलका टुरिज्म आउँछन्। खासै नेपालमा भन्ने हो भने नेसनल पार्कमा आउने टुरिज्म चाहिँ वाइल्ड लाइफ भ्यूको हिसाबले र सिनिक ब्युटीको हिसाबले आउँछन्। तथापि अहिले पनि मलाई विभिन्न ठाउँमा हेर्ने हो भने बागलुङमै पनि केही टुरिस्टहरू छन्। त्यसको साथसाथै काठे खोलामा पनि यो टुरिज्मको विकास भइरहेको छ। त्यहाँ पनि मलाई इन्टरनेसनल टुरिज्मको लागि त्यहाँका व्यक्तिहरूले, स्थानीयहरूले सोच बनाइसकेको अवस्था छ। र यो क्षेत्र नै यस्तो पर्यो कि जुन चाहिँ बाहिरी विश्वसँग टच भएको ठाउँ भएको हुनाले त्यहाँका मानिसहरू विश्वमै छरिरहेका छन्। र एउटा त्यहाँकै
व्यक्ति काठे खोलाको व्यक्ति जापानमा भएको हुनाले उहाँले आफूले व्यक्तिगत लगानी गरेर काठे खोलामा चाइनिज जापानिज र कोरियन टुरिस्टलाई टार्गेट गरेर उहाँले आफ्नो व्यक्तिगत रिसोर्ट बनाउने उसमा जाँदै हुनुहुन्छ भनेपछि अवश्य पनि बाहिर भएका व्यक्तिहरूले नेपालमा टुरिज्म विकास गरौँ भनेर सोच बनाउँदै गरेका छन्। उहाँहरूले पनि आफ्नो लगानी भित्याउँदै छन् नेपालमा र त्यसले अवश्य पनि बाहिरी टुरिस्टलाई चाहिँ तान्छ नै। र जुन टुरिस्ट ढोरपाटन जान्छ अब अहिले त बागलुङमा त्यस्तो टुरिस्टको लागि फेसिलिटी नभएको टुरिज्म प्रोडक्ट नभएको हुनाले स्टे कम छ। अब भोलिका दिनमा त स्टे इन्ट्रेस्टिङ पोइन्टमा ल्याइदिनु भयो यहाँले यो कन्भर्सेसनले जुन बागलुङमा यो इन्फ्रास्ट्रक्चर छैन त्यो छैन जुन भन्नुभयो यहाँले त्यो प्लान्स एन्ड पोलिसिजहरू वा इन्फ्रास्ट्रक्चर जे भनौँ हैन त्यसले बागलुङको होमस्टे टुरिज्मलाई कतिको प्लस पोइन्ट हुनसक्छ त त्यसो भए र होमस्टेमा बागलुङको मान्छेहरूको बागलुङको पब्लिकको ध्यान कस्तो छ उहाँको कन्सेप्ट कस्तो छ? अब होमस्टे यसमा अलिकति हामीले होमस्टे र भिलेज टुरिज्म प्लस अरू टुरिज्मलाई हेर्ने हो भने भिलेज टुरिज्म यहाँ चाहिँ बढेर जान्छ। किन भनेपछि यहाँको जसरी यो बागलुङ नगरपालिकाको वडा नम्बर 5, 6 र 7 मा विभिन्न गाउँहरू पनि छन्, विभिन्न ऐतिहासिक ठाउँहरू पनि छन्। अहिले पनि टुरिस्ट त्यहाँ जान्छन्। डोमेस्टिक टुरिस्टले बढी ठाउँ लिएको छ र अहिलेसम्म यी क्षेत्रहरूमा टुरिज्म इन्फ्रास्ट्रक्चर चाहिँ छैनन्। खालि मन्दिरहरू, केही शिलालेखहरू, केही बाटोको सुविधा। भोलिका दिनमा सबै कुराको सुविधा हुँदै गयो भने यसमा चाहिँ भिलेज टुरिज्म प्रमोट हुन्छ। पोखराबाट आउने, स्याङ्जाबाट आउने, म्याग्दीबाट आउने लगायतका अरू सहरहरूबाट अवश्य पनि जान्छन्। पोखरा जाँदा मानिसहरू नयाँ ठाउँको खोजीमा हुन्छन्। काठमाडौँबाट अहिले पोखरा धेरै जान्छन्, चितवन धेरै जान्छन्। उहाँहरू चितवन कतिचोटि जाने? 3 चोटि, 4 चोटि, 5 चोटि। अब नयाँ टेस्ट कहाँ छ त? नयाँ प्रोडक्ट कहाँ छ त? त्यो प्रोडक्टको खोजीमा मान्छे हुन्छ। यदि हामी 1 घन्टाको फरकमा बागलुङबाट 1.5 घन्टाको फरकमा त हामी पोखरा आउन सक्छौँ। त्यही त सर। अब त्यसलाई हामीले यो जुन चान्स छ, गोल्डन अपर्च्युनिटी छ, यसलाई क्यास आउट कसरी गर्ने त? हो, यसलाई क्यास आउट गर्नको लागि केही नगरपालिकाले लगानी गर्न सुरु गरिसकेको छ, सरकारले लगानी गर्न सुरु गरिसकेको छ। त्यहाँका स्थानीयहरू इच्छुक छन् जो कि 5 वटा सामुदायिक वनका 65,000 मानिसहरूले यो चाहिँ हाम्रो वन्यजन्तु र टुरिज्म तीनै कुरालाई सँगसँगै लगौँ भनेर जो लाग्नु भएको छ उहाँहरू तीनै प्रोडक्ट टुरिज्मका प्रोडक्ट हुन्। जबसम्म यो सुन्दर देखिँदैन मान्छेले मन पराउँदैन। जबसम्म यहाँ राम्रा वन्यजन्तुहरू हुन्छन् मानिसहरू वन्यजन्तु हेर्नलाई जान्छन्। जो कि फोटोमा हेर्ने वन्यजन्तु भन्दा त लाइभ वन्यजन्तु हेर्न पायो भने खुसी हुन्छन्। अब देश विदेशमा हाम्रो नेपाल सरकारले नै देशभरि 7 वटा प्राणी उद्यानहरू स्थापना गर्ने लक्ष्य लिएको पनि छ। यो पनि एक किसिमको प्राणी उद्यानकै छोटो रूप हो। रेस्क्यु सेन्टरहरू अथवा ओपन जू त्यहाँ भएका वन्यजन्तुलाई ओपन स्पेसमा संरक्षण गर्न सक्यो भने जसले गर्दाखेरि मानिसहरूले हेर्न पाउने भए, सजिलै हेर्न पाउने भए, धेरै टाढा पनि जानु परेन। र तेस्रो कुरा त्यहाँका मानिसहरू इच्छुक छन् भनेपछि स्वरोजगारमा उहाँहरू आफ्नो घरमै, जसरी नाम्चीको उदाहरणलाई लिने हो भने प्रत्येक घरै होटेल हो। त्यसरी नै यहाँ पनि भिलेजमा टुरिज्मको राम्रो अवस्था हुन्छ। भिलेजले त्यो ट्रेनिङ पनि पाउँछ। यो प्रोजेक्टले पनि भिलेजका व्यक्तिहरूलाई सेनिटेसन सम्बन्धी, होटेल सम्बन्धी, नेचर गाइड सम्बन्धी विभिन्न किसिमका तालिम दिएर तिनीहरूलाई नै यो टुरिज्ममा लगाउने भएको हुनाले भिलेज टुरिज्मको अवस्था चाहिँ राम्रो हुन्छ। र अब होमस्टेलाई चाहिँ यसले कुनै फरक पार्दैन, किनभने होमस्टे अलि टाढा टाढा छन्। अब जसरी मानिसहरू जान्छन् त्यो होमस्टेमा बस्छन्, उहाँ होमस्टेको टेस्ट त अर्कै छ। सर, अनि हाम्रो यो कन्जर्भेसन जुन अहिले जुन मालिकामा चल्दैछ यसको टोटल एरिया कति छ? 20 स्क्वायर किलोमिटर। शेरसिंह थगुन्नाज्यू हाम्रो स्टुडियोसम्म आइदिनु भयो। समयले निकै नै छिटो निटो काटिहाल्यो।
स्टुडियोसम्म आइदिनु भयो त्यसको लागि धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद जो मलाई मौका दिनुभयो। मसँग भएका केही कुराहरू बाहिर निकाल्न पाएको थिएन, आज निकाल्न दिनुभयो, यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। थ्याङ्क यू। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सेवा अवकाश प्राप्त डेप्युटी जेनरल अफ डिपार्टमेन्ट अफ नेसनल पार्क। यसका साथै द फ्रन्ट लाइनको आजको एपिसोड यही समापन हुन्छ। आज्ञा दिनुहोस्। नमस्कार।